बडे सुरक्षित झर्ना डाँडा सैलुङ डाँडा अरे यो चाहिँ गाइस सैलुङ डाँडा के भरे चखेवा डाँडा आउन लागिसक्यौँ है हेलो गाइसहरू चखेवा डाँडा आइमे दिक्तेल पुग्न आँटेको छौँ जाउँ त्यो पनि 2-3 सेकेन्डमा पुगिहाल्ने नि त कहाँ पुग्यो हामी अहिले आज अहिले हामी भोजपुरको सिमानामा छौँ अब केही पाइलामा दिक्तेल पुग्दैछौँ अहिले चाहिँ हामी दिक्तेल टेकेको छौँ वेलकम टु दिक्तेल भाडा दिनुहोस् भाडा हामी दिक्तेल साइडतिर छौँ अहिले यतादेखि आउँदै हुनुहुन्छ हाम्रो फुपूहरू एभरग्रिन फुपूहरू आउँदै हुनुहुन्छ ल ल है लु शुभयात्रा होस् तपाईँहरूको सबैजनाको आउँदै हुन्छ ठिक छ दिक्तेल बजार सम्झनामा आउँछ हजार ल दिक्तेल बजार ल फेरि हामी अहिले भिजिटको दौडानमा हामी अहिले कहाँ छौँ अरे जसो भन त तिमी यो ठाउँको नाम भन्नु पर्यो यो ठाउँको नाम भन्नु पर्यो चखेवा अब इन्टरभ्यू सुरु भयो इन्टरभ्यू ल लाग्दैछौँ खै त नि कस्तो रह्यो तपाईँको यात्रा भन्नु पर्यो समग्रमा एक नम्बर ल हन्टिङ नानीहरू हान्ट त मलाई हान्ट त छोरा तिमीलाई सम्झिरहेको छु बाबा मम्मी त घुमेर मस्ती गर्दै भन्दै छैन है 1.5 घन्टा हिँड्नुपर्छ अरे हो नानी चखेवा पुग्नुलाई चखेवा कि के पो टेम्के पुग्नुलाई फुल हेर न कस्तो राम्रो ल चखेवादेखि माथिको बेस टेम्पेको बेसदेखि फर्स्ट बेसदेखि हामी चाहिँ ट्रेल सुरु भयो हाम्रो चाहिँ ल यो ट्रेल चाहिँ एकदम बडो प्राकृतिकमय छ रमाइलो छ हुनेवाला छ अझै यसको क्लाइमेक्स आउने बाँकी नै छ अझै होइन मेलैमा बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हितैको मायालाई छेक्यो डाँडैले निलाई गएको नाम तारीको छाला निलै आफैलाई साडी ताली ल हाम्रो टिम मेम्बरहरूलाई अहिले जुकाले टोकेको स्थिति के हुँदैन रक्तदान त कति दिएको हामीले रक्तदान
रक्तदान रोगब्याध जान्छ रक्तदान त दिएको हामीले के हो र त नि रक्तदान त दिएको हामीले होइन रक्तदान दिएको है बिचरा अनि यो के हो त नि यो खानु पर्यो नि खानु पर्यो जीवन दानु पर्यो त त जीवनदान ल तपाईँहरूले सुनिहाल्नुभयो अहिले जुकाको किस्सा घरदेखि हिँड्दा नि 15 मिनट यहाँ नि 15 मिनट छोटो छोटो क्लिप भिडियो बनाऊ न अघि हिँड्दाखेरि हामीहरूले मोटो थियो अहिले सबैजना स्लिम भएको अवस्था अहिले ताली ताली अलिकति भान्जी पनि स्लिम भइसकेका छन् ल ल ल ल अघि नै खाएछन् त खाएछन् जुकाले यसको आइडिया छ यहाँ अब चुना खैनीको चुना यसो यसो दल्ने हो आइडिया त कति हो कति हो आमामा ए के अरे टेम्पेको यात्रामा छन् आज कति घटेछ आज स्लिम कति भएछ नि त सेरम चखियादेखि टेम्केसम्मको यात्रा कुदो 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 ल काकी भिडियो मलाई फोकस गर्नु ल तल चखियादेखि म खिच्छु कि अन्नै छ तल चखियादेखि टेम्केसम्म हिँडेर आएको कति स्लिम भयो कतिको स्लिम भएछ भने नाप्नु पऱ्यो अलिकति हो घटेछ यता होइन स्लिम नै भयो त घटेछ घटेछ ताली ताली ल ल ल एक नम्बर ल ताली घटेछ कहाँ यता हेरौँ अब त्यो फला जामा हल्का बसे जस्तो गर्नुहोस् यात्री भयो यात्री एउटा क्या नयाँ तरिका ल यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा आज मैले छलफलको विषय राखेको छु फुल निर्मला बहिनी यो फुलको विषयमा के भनिदिनुहोस् त यति सुन्दर छ पहिले समयमा सोल्टीले कतिको यस्तो फुल दिए खै त हेरौँ न यता दिएन यस्तो फुल है जस्तो कहाँको ए फुपूलाई सोध्नु होला फुवाले यस्तो दिनुभयो फुल यस्तो फुल है आमा हो र रोज मात्रै दिनु भयो रोज पनि दिनु भएन ए फुपालाई म भन्छु अब यस्तो भन्छु कि फुवाजलाई म यस्तो भन्छु कि अब ओ भाइ एउटा नतर्का आयो ल यसरी पनि जाँदछ नि त फुपू के अरे काकी होइन हेर्दै जान्छ नि जाउँ है ल जाउँ दामी ल एक नम्बर ल फुवाजी भने त एक नम्बर नयाँ तरिका एक नम्बर ल नयाँ तरिका आयो ल ल एक नम्बर काका तपाईँलाई पहिले काकीले यस्तो फुल दिनुभयो दिएको जस्तो अलिअलि सम्झना आउँछ
ल त्यसपछि आउनु पर्यो तामाथि जसको पालो छ मैले देखेँ याद छ कि छैन यस्तो के छ पहिला सोल्टीहरूले देखिदिएन त्यो खलास त भन्नु पर्यो के पनि भन्नु भएन यहाँ हामी भन्दैनौँ न भन्नु भएन हामी भन्दैनौँ न भनौँ न सुन्नुभयो बुबु सासूले सिकाइसक्नु ल फुल छलफल आजको कार्यक्रम समाप्त भएको मैले घोषणा गरेँ ल हाम्रो यात्रा अब सकिन लागेको छ टेम्पी डाँडा पुग्नलाई हामीले चक्रादेखि सुरु गरेको हाम्रो चाहिँ यात्रा हामी पुग्न आँट्यौँ अब ल यो फ्लोरा एन्ड फन्ना धेरै राम्रो छ यहाँको यसलाई मान्नुपर्छ गनाएर कस्तो छ है गनाएर यहाँको जङ्गली जन्तु नि बस्ने ठाउँ हो यो यो भन्नु हो यो मान्नुपर्छ यो मान्नैपर्छ त्यसो गरेर यता पनि छ नि त फेरि ठुलो ओडाहरू त नहुनु यस्तो छ सानो ठाउँ मान्नुपर्छ मान्नैपर्छ यसलाई खोइ त म थेर उखाल्छु अन्त कस्तो रहेछ तपाईँको ब्याग खुल्यो नि त के भएर मान्नुपर्छ यसलाई जङ्गल फुललाई मान्नैपर्छ जय प्रकृति ल थोरै खानु तपाईँले त कत्रो कत्रो लगाएर हो फेरि ठिक छ ल एक्सन फूल के आँख में फूल छे काँड के आँख में काँड छे आज त गु टोइलेट बाहेक सबै खिच्यो भनेको अहिले ठ्याक्कै उयो पनि खिच्नुपर्ने भयो हो यस्तो भन्छ नि अहिले नि उकालो चढेको भन्दा ओह्रालो झरेको गाह्रो हुन्छ हामीले 5000 को यहाँ फुल कलेक्ट गरिसक्यौं पुग्यौँ है पुग्यौँ ल फाइनल्ली हामी डेस्टिनेसनमा पुग्यौँ हिँड्यो नि राम्रो भयो फन्नी भयो रमाइलो पनि भयो We reached at the destination, which is Tempe Danda above Sakheva, which is located in Bosu district. Hey.
यहाँ छ नि ओफ यतिको लागि आयो फाइनली आयो यत्रो हिँडेर क्या गलेर देउरालीमा बतास चल्यो नमस्कारम भुजगेन्द्रम देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास होइन भिडियोहरू आउन जाउँ हेर्दै यता पर भयो